कालीमाटी तरकारी किन्न गएका फतेमान किन एकाएक त्यहाँबाट बेपत्ता भए? आफ्ना 2 सन्तानलाई छोडेर उनी कहाँ हराए? किन हराए? र धेरै पछि दार्जिलिङको गोर्खाल्यान्ड आन्दोलनमा उनी किन देखा परे? र त्यहाँबाट एकाएक यो सहर काठमाडौँ फर्कदा असीम सागर कसरी बनेर आए? यी सबै प्रश्नहरूको उत्तर सायद नपाइएला, पाइँदैन पनि। तर हामीले यो उत्तर खोजिरहँदाखेरि कविता पाएका छौँ, क पाएका छौँ। आज हामी त्यही क अर्थात् कवि असीम सागरको कविता सङ्ग्रह क विमोचन समारोह सँगसँगै केही कविहरूका कविता सुन्ने र हाम्रा अग्रजका कुरा, कवितामाथि अग्रजका कुरा सुन्ने कार्यक्रममा छौँ। नमस्कार, म बाबु त्रिपाठी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यतिखेर हामीलाई सेतो पर्दा मार्फत हेरिरहनुहुने संसारभरका समस्त प्रियजनहरूमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ। आज हामी क विमोचन समारोहमा छौँ। म सरासर आजको कार्यक्रममा हामीलाई माया गरेर, कलाई माया गरेर आफ्ना केही कुराहरू राखिदिनु हुनका लागि हामी सामु हुनुहुन्छ हाम्रा प्रिय कवि, प्रिय गीतकार, अनुवादक, आख्यानकार आदरणीय दाजु विप्लव प्रतीकलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दाजु, यहाँलाई हार्दिक स्वागत छ। कोरोना कहरमा हामी छँदैछौँ, अहिले पनि, अहिले झन् भयावह नै छ। तर पनि म सिधै आज कतिरै जान चाहन्छु। अघि मैले भने यसको उत्तर नपाइएला, तर कतै न कतै उत्तर छ, लुकेको छ। दाजुले यो कविता सङ्ग्रह पढिरहँदाखेरि, हामीले कहीँ न कहीँ बोलिरहँदाखेरि यो कविता भुइँ मान्छेहरूको कविता हो, यो सङ्ग्रह नै भुइँ मान्छेको भनिरह्यौँ। दाजु, हो चाहिँ के रहेछ? यो कविता सङ्ग्रह के भुइँ मान्छेहरूका लागि लेखिएको कविता हो? प्रश्नका लागि धन्यवाद। पहिला सुरुमा होइन, हजुर, एउटा शब्दप्रति विमति जनाएर कुरा स्टार्ट गर्छु, सुरु गर्छु। एकदम। भुइँ भालु हुन्छ, भुइँ काफल हुन्छ। है, मान्छेले नै मान्छेलाई विभेद गर्ने हिसाबले भुइँ मान्छे भनौँ नभनौँ जस्तो लाग्छ। नभनौँ है, होइन? हजुर। निर्बल होलान्, विमुखा होलान्, होइन, अबोला होलान्, विपन्न होलान्, तर सब मान्छे हुन्छ। हामीले मान्छेले मान्छेलाई विभेद गर्नु, मलाई त्यो लाग्छ। एकदम दाजु। यो चिज यो पढिरहँदा कस्तो महसुस भयो भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि, मलाई जहिले पनि कविता पढ्नलाई बडो स्वाद लाग्छ। किन मेरो आफ्नो भनाइ चाहिँ के छ भने, कविता भनेको अमृत हो, साहित्यको। यो मैले आफैले भनेको होइन, यो कसैले भनिसकेको कुरामा जोडेको। अब त्यो राम्रो कविता अमृत, त्यसमाथि पनि राम्रो क्वालिटीको अमृत भन्दा फरक पर्छ नि। धेरै फरक पर्छ, धेरै फरक पर्छ। मैले चाहिँ असीम सागरको कविता नाम सुनेको होइन, मैले 1-2 पल्ट कविता पनि सुने होला। तर यो क चाहिँ मैले सौभाग्यवश तिम्रो हातबाट नपाएको भए पछि त हासिल गर्थेँ होला, तर अहिले नै तुरुन्तै त्यसको आस्वाद लिन पाउँदिन्थेँ। त्यसैले म आभारी छु, धन्यवाद छ। कविता पढ्दै जाँदाखेरि मलाई चाहिँ अब त्यो कविताको हुलमा, कविताको रूप धरेर अब के आयो होला भन्ने आशंका मेरो मनमा थिएन। किन त्यसरी आशंका लिएर हामी जब कुनै पुस्तकभित्र प्रवेश गर्छौँ भने हामी अन्यायी हुन्छौँ पुस्तकप्रति, त्यो सर्जकप्रति। म खुला दिलले अँगालो मारिन्छ जसरी अहिले त कोभिडको कारणले मार्न सकिँदैन, जुन तरिकाले खुला रूपले कोही मान्छेलाई चाहिँ मान्छेले अँगालो हाल्छ, त्यही तरिकाले मैले किताब पढेँ। पढ्दै जाँदाखेरि एउटा कुरा चाहिँ मलाई गाह्रो के भयो भन्दाखेरि, कविता भनेको जस्तो एकजना भाइको नाम लिन चाहन्छु, उनको नाम प्रजित हो। उनलाई मैले नहारेको मान्छे दिँदाखेरि उनले त्यो 3 महिनापछि पनि 3टा कविताभन्दा बढी पढेको छैन क्या। किन एउटा कविताको त्यो ह्याङ चाहिँ छ नि, जसरी हामी एउटा फिल्म हेर्छौँ, हेर्ने बित्तिकै फेरि अर्को फिल्म, फेरि अर्को फिल्म हेर्दाखेरि गजमजिन्छ नि। एकदम एकदम एकदम। त्यस कारणले त्यसको नसा लिनको लागि, त्यसको त्यो मादकतालाई महसुस गर्नको लागि
सरसरी पढ्ने चिज नै होइन कविता भने। तर मैले बाध्य भएर त्यो सर हेर्नु पऱ्यो। तर हेर्दाखेरि मलाई के खुसी लाग्यो भन्दाखेरि नेपाली कवितामा पनि होइन, नेपाली कवितामा फेरि एउटा यस्तो चम्किलो नाम आएको छ होइन, जुन नामको मात्रबाट सुन्दर कविताहरू रचना भएको छ। अनि त्यही महसुस गरेँ। कस्तो सुन्दर कुरा गर्नुभयो दाजुले। चम्किलो नाम नेपाली कविताको लागि कवि असीम सागर। प्रियजनहरू, हामी यो कार्यक्रममा हाम्रा दाजुको कुरा त सुन्दैछौँ, तर हामी यो सँगसँगै हाम्रा कविहरूका कविताहरू पनि हामी सुन्नेछौँ। दाजु एउटा कविता सुनौँ है हामी। रोल्पा होलेरीबाट कवि मित्र आइपुग्नु भएको छ, दीप दर्पण। यसै सङ्ग्रह क भित्रबाट एउटा कविता उहाँलाई सुनाइदिनु हुन म अनुरोध पनि गर्दछु। दाजु हामी एकचोटि कविता सुनौँ है। धन्यवाद बाबु त्रिपाठीज्यू। सबभन्दा पहिले त म असीम सागरज्यूलाई कवि असीम सागरज्यूलाई चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले यो विषम परिस्थितिमा पनि आफ्नो नयाँ कविता सङ्ग्रह क लिएर आउनुभएको छ र सँगसँगै यो विशेष परिस्थितिमा मलाई सम्झिनु हुने तपाईँ बाबु त्रिपाठीज्यू र कवि असीम सागरप्रति कृतज्ञता व्यक्त गर्दछु। र म यही कविता सङ्ग्रह कबाट यसको शीर्ष कविता क वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ क। कतै हल्ला नगरिकन, कतै साइरन नबजाइकन चुपचाप आयो भूकम्प र जोडले हल्लाएर गयो सहरका आलिसान घरहरू। पल भरमै लडे घरहरू, पुरिए अहङ्कार र द्वेष। फुट्यो यसरी एनाझै एउटा शब्द क रो ड प ती। तिनै भग्नावशेष घरको इट्टा र मुढा पन्छाएर खोजे एक अक्षर भेटिएन, अगाडिको एउटा मूल अक्षर क। धन्यवाद। धन्यवाद छ कवि दीप दर्पणज्यू यो सुन्दर कविता वाचनको लागि, क शीर्ष कविता वाचनका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी बातचित गरिरहेका छौँ कवितामाथि नै, आज विशेष गरेर क माथि। दाजुले अघि भन्नुभयो ती बाहेक कविता लेखनका शैलीहरू हरेक कविको आफ्नो हुन जरुरी छ कि छैन? के भन्नुहुन्छ तपाईँ? यति लामो कवितामा अध्ययन गरिरहनु भएको कवि भएको हुनाले म एउटा यो राख्न चाहन्छु। यो प्रसङ्ग यो कविता कलाई पनि लागु हुनेछ। के भन्नुहुन्छ दाजु? अब मैले एउटा उदाहरण दिउँ होइन, जस्तो गुलाब हुने फुल हुन्छ, सयपत्री हुन्छ, कमल हुन्छ, होइन, शिरीष होला, पारिजात होला, सबैको आफ्नो फुल छ नि त, होइन? सुगन्ध फरक छ। गुलाबले पनि विभिन्न प्रकारको गुलाबहरूको त्यसो पनि सुगन्ध राम्ररी जान्छ, त्यसमै फरक छ। भनेपछि त्यो कविको आफ्नो एउटा मौलिक एउटा स्टाइल त्यो हुन्छै हुन्छ, उसले आफैले निर्माण गरेको हुन्छ त्यो। किन कसैको लिएर निर्माण गरेको कुरा चाहिँ मलाई त्यो चिरस्थायी पनि हुँदैन। र कवि आफै स्वयं त्यो थाहा पाएर आफ्नो मौलिकपनमा पुगिसक्छ क्या कुनै न कुनै टाइममा, होइन? जस्तो किन भन्दाखेरि अब जस्तो विमल निवारजीको कविता जुन छ होइन, त्यही स्टाइलको कविता अब मैले लेखेको हुँदैन, होइन? त्यस कारणले त्यो फरक त एउटा हुनुपर्छ, फरक हुनुपर्छ। हामी यो मैले हजुरलाई एउटा फेरि कुरा यसै सँगसँगै जोडेँ, यो कविता सङ्ग्रह मौलिक कतिको छ? हजुरले अघि मौलिकको कुरा जोड्दै जाँदाखेरि मैले झ्याप्प त्यो सम्झेँ, मौलिक हुनुपर्छ भन्नुभयो। यो सही कुरा पनि हजुरले राखिदिनु हो। यसमा यो सङ्ग्रहभित्र मौलिकता कतिको छ कविता? मैले हेर्दाखेरि त पूर्णतया मौलिक छ, होइन? किनभने कविले जुन तरिकाले जीवन भोगेको छ, होइन, जुन तरिकाले जुन किसिमको संवेदना उसँग छ, होइन, जुन प्रकारको उसको चिन्तन छ, उसले निर्माण गरेको चिन्तन, उसले समाजलाई हेर्ने दृष्टिकोण, उसले महिला, होइन, बालबालिका या भनौँ न कुनै राजनैतिक चेतलाई हेर्ने आफ्नो पर्सपेक्टिभ, त्यसको आधारमा कविताको निर्माण भएको छ।
यो कविता होइन। त्यसले गर्दाखेरि र एउटा कुरा चाहिँ के भन्नु मन लाग्छ भने संवेदनशील दुई प्रकारका मान्छे हुन्छ, दुई प्रकारका संवेदनशील हुन्छन्। एउटा के छ भन्दाखेरि तिमीले मसँग कस्तो व्यवहार गर्यौ भनेर हेर्ने संवेदनशील, कस्तो मिठो कुरा हो। अनि तिमीले मसँग व्यवहारमा अलिकति तलमाथि गऱ्यो भने मेरो चित्त दुखिसक्छ। बडो संवेदनशील छु म, कविता लेख्छु होइन। कविता लेख्ने मान्छे कलाकार त संवेदनशील हुनै पर्यो। एउटा संवेदनशील त्यो झल्किन्छ, त्यो त्यस्तो खालको संवेदनशील कविको कवितैमा झल्किन्छ होइन। अर्को संवेदनशील यस्तो हुन्छ, मेरो यो कदमले अथवा यो मेरो बोलीले अथवा मेरो यो व्यवहारले त्यो अर्को मान्छेलाई कतै त्यो मान्छे आहत त हुँदैन होइन, या त्यो मान्छेमा चाहिँ मैले कुनै प्रकारले चित्त त दुखाउँदिनँ भनेर अर्काको निम्ति संवेदनशील हुने संवेदनशील अर्को मान्छे हुन्छ। त्यस कारणले यो सङ्ग्रहमा हेर्दाखेरि मैले चाहिँ कविताहरू के भेट्टाएँ भने कवि असीम सागर त्यो आफ्नो निम्ति संवेदनशील होइन। आफ्नो निम्ति संवेदनशील भएको भएदेखि तिमीले अलिकति त्यो भन्दा मलाई मान्छेको निधि खुसी गर्ने रहर हुँदैन कसैले आएर नसुनाइकन। मैले असीम सागर भने असीम सागर मात्रै नाम सुनेको, तर तिमीले अहिले भन्दाखेरि यसरी तरकारी किन्न गएको, यसरी हराएको, यसरी गोर्खाल्यान्डको देखा परेको होइन, फेरि काठमाडौँ आएको भनेर जुन भन्यौ नि, त्यो तिमीले धेरै छोटो उसमा तिमीले भन्यौ त्यो कुराहरू। तर त्यो चाहिँ कुन त्यो भुमरीको सुरुङभित्र छिरेर त्यो मान्छे बाहिर निस्केर आएको छ भन्ने कुरा त महसुस गर्न सकिन्छ। भन्दाखेरि त्यो सबै चिज चाहिँ नि मैले त्यो कोही मान्छे दुःखको सुरुङमा पुगेर फर्किँदाखेरि चाहिँ कोही मान्छे के अरे के भन्छ उदण्ड भएर निस्केको हुन्छ होइन, कोही मान्छे विदित र अरूप्रति संवेदनशील भएर निस्केको हुन्छ। यो दोस्रो किसिमको चिज चाहिँ मैले असीम सागरको कवितामा देखेको छु। कस्तो महत्त्वपूर्ण कुरा राखिदिनु दाजु यो। हो, छोटो समयमा छोटो बोलीमा सबै कुरा राख्नु सकिँदैन, कस्तो गहन कुरा राखिदिनु दाजुलाई एकदम धन्यवाद छ। हामी फेरि हाम्रा अर्का प्रिय कवि रूपेश श्रेष्ठबाट क सङ्ग्रहभित्रका एक कविता हामी फेरि सुन्छौँ दाजु। त्यो कविता हामी फेरि सुनौँ। बाबुजीलाई धन्यवाद र मलाई यो अवसर प्रदान गर्ने कवि जसको यो कविता सङ्ग्रह क सार्वजनिक हुँदैछ उहाँलाई पनि धन्यवादका साथसाथमा मुरी बधाई। असीम सागर मेरा लागि मनपर्ने कवि हुन्। मलाई याद छ अखबारमा उनका बारेमा पढेर, उनका बारेमा कविहरूले कुरा गरेको सुनेर र खोजेर उनका कविताहरू पढेर खोज्दै खोज्दै उनको घरसम्म पुगेको दिन म सम्झिन्छु। उहाँ सम्झिनुहुन्छ कि सम्झिनुहुन्न थाहा छैन। उनैको कविता सङ्ग्रह विमोचन भइरहँदाखेरि म आफै पनि खुसी छु। उनलाई धेरै धेरै बधाई। कविता पढ्ने भनिरहँदा जुन कविता पल्टायो उही कविता पढौँ जस्तो लाग्ने, त्यसैले सबैभन्दा सुरुमा राखिएको यो पेज नम्बर 1 मा रहेको पहिलो कविता वर्गचित्र, यो कविता वाचन गर्छु। वर्गचित्र। पहिलो वर्ग जसले कहिल्यै माखा देखेको छैन, पहिलो वर्ग जसले कहिल्यै माखा देखेको छैन, दोस्रो वर्ग भातमा माखा बस्यो भन्दै फ्याँक्छ, तेस्रो वर्ग माखा धपाउँदै खान्छ, चौथो वर्ग परैबाट घुटुक घुटुक थुक निल्दै हेर्छ, पाँचौं वर्ग फोहोरको थुप्रोमा कुकुरको गाँस खोज्छ, पाँचौं वर्ग फोहोरको थुप्रोमा कुकुरको गाँस खोज्छ, छैटौं वर्ग जसको गाँस कुकुरले खोज्छ, सातौं वर्ग जसको अन्तिम श्वास पर्खिँदै रुखको टुप्पोबाट हेरिबस्छ गिद्ध, सातौं वर्ग जसको अन्तिम श्वास पर्खिँदै रुखको टुप्पोबाट हेरिबस्छ गिद्ध। यी सबै वर्गमाथि शासन गर्ने अर्को एउटा वर्ग छ। यी सबै वर्गमाथि शासन गर्ने अर्को एउटा वर्ग छ। म यी तमाम वर्गहरूको वर्गीय क्यानभासमा अक्षरका रङले पोतेर भावनाको कुचीले, म यी तमाम वर्गहरूको वर्गीय क्यानभासमा अक्षरका रङले पोतेर भावनाको कुचीले सम्भावनाको चित्र निर्माण गर्छु। यस्तो चित्र
जसको निधारबाट झर्दै गरेको पसिनाको गोलो थोपालाई सबैले पृथ्वी देखुन्। धन्यवाद। धन्यवाद छ कवि रूपेश श्रेष्ठ। उहाँको भर्खरै भनौँ न 7-8 महिना अगाडि एउटा कविता सङ्ग्रह पनि आएको छ, घिन्ताङ हिसिट्वाक। अझै कार्यक्रम कुशल प्रस्तुता पनि हुनुहुन्छ, कविलाई हार्दिक धन्यवाद छ। दाजु अब अर्को एउटा कुरा के राख्न चाहन्छु भने कवि असीम सागर अहिले जे हुनुहुन्छ, जसरी हुनुहुन्छ, त्यो कविता उहाँ जस्तै ठ्याक्कै व्यवहारहरू कवितामा उत्रिए भनिन्छ नि दाजु। अब मैले हजुरलाई सोध्नु हुन्थ्यो नि, सोध्न मन लागेर लेखाइमा कविहरू र व्यवहारमा बराबर हुनु जरुरी छ कि छैन कविताहरू? मेरो आफ्नो निजी राय हो अथवा निजी मत हो, त्यो हुनुपर्छ, हुनैपर्छ होइन? त्यो हुनुपर्छ। म आफूलाई के उदाहरण एउटा दिन्छु भने, यदि मसँग लुटेर खाने प्रवृत्ति छ र म सृजना गरिरहेको छु भने मेरो सृजनामा त्यो लुटा प्रवृत्ति देखिन्छ। म अहङ्कारी छु भने त्यो अहङ्कार देखिन्छ त्यहाँनिर, अनि म ईर्ष्यालु छु भने त्यहाँ त्यो ईर्ष्या देखिन्छ। समाजको ऐना हो साहित्य भन्छ नि, तर साहित्यकारको ऐना हो साहित्य जस्तो लाग्छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि म यदि व्यवहारमा मायालु छु, स्नेही छु होइन भन्दै मेरो सृजनाहरू पनि त्यही रूपमा आउँछ। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले कविता लेख्नु ठुलो कुरा होइन, हामीले हाम्रो दिमागमा भएको विकारहरू, ईर्ष्या, घृणा, क्रोध, अहङ्कार जस्ता चिजहरूलाई चाहिँ हामीले डिटक्सिफाई गरेर, त्यो टक्सिन हो भने त्यसलाई डिटक्सिफाई गरेर हाम्रो जीवनचर्या चाहिँ त्यस्तो हुनुपर्छ ताकि हामीले गरेका सृजनाहरूमा त्यो सबै कुरा के पनि नदेखियोस्। र कुरा के हुन्छ भन्दाखेरि हामीले जति पनि संसारभरिका के अरे हृदयस्पर्शी कविताहरू जब पढ्छौँ त्यसले हामीलाई मोटिभेट गर्छ, त्यसले हामीलाई चाहिँ इन्सपायर गर्छ। कारण के भन्दाखेरि एउटै कारण के हो भन्दाखेरि जो कविहरू थिए उनीहरूले आफ्नो जीवनभर चाहिँ आफूलाई डिटक्सिफाई गर्ने साधना गरेका थिए, त्यही भएर उनीहरूको ऐना चाहिँ हामीले उनीहरूको साहित्यमा देखिन्थ्यो। सुन्दर कुरा दाजु। यो विमोचन समारोहमा दाजुले माथि कुरा राखिरहँदाखेरि दाजुले कविता सङ्ग्रह अध्ययन गरिसक्नु भएपछि मलाई एउटा कुरा चाहिँ यहाँ के राख्न मन लाग्यो भने आम पाठकहरूलाई दाजु के सम्बोधन गरिदिनुहुन्छ यो कविता सङ्ग्रहको बारेमा? आम पाठकले भोलि हजुरका कुराहरू हामीले यो सेतो पर्दाबाट प्रसारण गरिरहँदाखेरि कविता किन पढ्ने, असीम सागरको किन पढ्ने, केही कुराहरू हाम्रा प्रिय पाठकहरूका लागि राखिदिनुहोस् न दाजु, एउटा केही सम्बोधन गरिदिनुहोस्। यसो के छ भन्दाखेरि हाम्रो शैक्षिक संस्कारमा चाहिँ साहित्य भन्ने कुरा एकदम अवहेलित छ पढाउने तरिकाहरू होइन। बाहिरतिर विदेशमा जति पनि मान्छेहरू भेटेको छु उनीहरू चाहिँ पोइट्री भनेपछि उनीहरू बहुत आनन्द मानेर स्वाद मानेर पढ्छन्, उनीहरूले त्यो सिकाइएको हुन्छ। सबैजना त्यो पढ्ने मान्छेहरू कवि हुनुपर्छ जरुरी छैन, र कविता कसरी पढ्ने र कविता कसरी महसुस गर्ने भन्ने कुरा उनीहरूलाई सिकाएको हुन्छ। तर यहाँ हाम्रोमा त्यो छैन। भने त्यो अवस्थामा आम पाठक जति पनि हुनुहुन्छ उहाँहरूले आफूभित्र आफैले जन्माएको, आफैले गर्भधारण गरेको, आफैले हुर्काएको एउटा काव्यप्रतिको चेत जुन छ त्यसलाई आधार मानेर उहाँलाई के भन्छु भन्दाखेरि यो अहिलेको यो समकालीन अवस्थामा होइन असीम सागर एउटा उम्दा कृति आएको छ होइन। त्यो कृति चाहिँ मजा मानेर पढ्नुहोस्। तपाईँलाई त्यो कृति पढ्दाखेरि कहीँ कतै ल यो मान्छेले भनेको कुरा बिजाएको छ, यो होइन रहेछ, त्यतिकै भनेछ भन्ने पऱ्यो भने त्यसको क्षमा मैले माग्छु र पढ्नुहोस्। र मेरो आग्रह एउटा के छ भने कविता सङ्ग्रह नै तपाईँले गएर किनेर लगेर चाहिँ तपाईँले खरेर नपढ्नुहोस्, मजा आउँदैन। कविताप्रति पनि न्याय हुँदैन, तपाईँ आफ्नो अध्ययनमा पनि न्याय हुँदैन। एउटा पढ्नुहोस् होइन, जस्तो एक पेट हुस्की खाइसक्यो त्यसको रम लिनु पऱ्यो पहिला, अनि दोस्रोमा जानु पऱ्यो।
अनि तेस्रोमा पुगेपछि अब आजलाई भयो भन्नु पऱ्यो है, फेरि अर्को दिन खानु पऱ्यो। त्यसरी बडो खटाइ बडो प्रेमपूर्वक पढ्नु होला, तपाईँहरूलाई यो कृतिले निराश तुल्याउनेछ। सुन्दर विचारहरू दाजुबाट हामीले पायौँ। म यतिखेर फेरि हाम्रा अर्का प्रसिद्ध कवि ज्योति जङ्गललाई एउटा कविता वाचनको लागि म अनुरोध गर्दछु। यसै भित्रबाट अबको पालो फेरि एउटा कविता सुनौँ दाजु, कवि ज्योति जङ्गलबाट उहाँलाई स्वागत गर्दछु कविता वाचन। कवि असीम सागरको कविता सङ्ग्रह क हातमा लिएर बस्दा मलाई अत्यन्तै गौरव अनुभव भइरहेको छ। असीम सागरका कविताहरूले यसरी चित्र उतार्छन् जहाँ यो देशको उच्च शासकहरूले नदेखेका अत्यन्तै स्वाभिमानसहित बाँचिरहेका ती मान्छेहरूलाई उहाँले कवितामा उतार्नुहुन्छ र कविताको भाषामा उतार्नुहुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा उहाँको कवितामा दुईटा कुरा छ। एउटा छ उहाँको जीवनको दर्शन पनि आउँछ त्यहाँ, र उहाँ मान्छेको एउटा नयाँ अर्थ स्थापित गर्न खोज्नुहुन्छ कवितामा। उहाँको कवितालाई अहिलेको समसामयिक कवितामा निकै उत्कृष्ट स्थानमा हामी सबैले देख्ने गरेका छौँ, र त्यसको प्रभाव मूल्याङ्कन गर्ने भनेको चाहिँ कविताको बान्की, कविताको संरचना र कविताले बोकेको चेतन नै हो। उहाँको कविताको संरचनामा एउटा पनि यस्तो नचाहिने अनावश्यक शब्द भेटिँदैन र हरेक शब्दले आफ्नो एउटा गहनता बोकेर उभिएका छन्। कविताहरू पूर्णतया अस्तित्ववादी छन्। यो कविता निकालेकोमा, कवितालाई माया गरेकोमा म फाइन प्रिन्टलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। कवितालाई अरू स्थान दियोस्, म यहाँबाट यो आग्रह पनि गर्न चाहन्छु। र म कसँग एउटा कवितासँग जोडिएको छु। कवितामा मलाई धनमायाको एउटा राम्रो क्यारेक्टर सहित उहाँले यो कविता दिनुभएको छ र म एकदमै खुसी छु। आजसम्म महिलाले जुन स्थान दिएका छन् देशलाई, त्यो स्थान हाम्रो राजनीतिमा अथवा हाम्रो समाजमा नदेखेको महिलाको पाइला उहाँले उतार्नु भएको छ र त्यो ठ्याक्कै लगेर देशसँग जोड्नु भएको छ। म बहुत गर्वान्वित छु यो धनमाया र धनमायाले झारेको पसिनाप्रति। अरू सब कविताले बोल्छ, म कविता वाचन गर्न चाहन्छु। पसिनाको जुलुस कविताको शीर्षक। धनमाया इस्कुस बेच्छिन्, इमान बेच्दिनन्, सा बेच्छिन्, स्वाभिमान बेच्दिनन्, आइसक्रिम बेच्छिन्, हिमाल बेच्दिनन्, देशको मानचित्र बेच्छिन्, तर देश बेच्दिनन्। मैले तिनै धनमायाबाट सिकेको हुँ देशलाई माया गर्न। जसरी घामले जोगाएर राख्छ आफूभित्र न्यानो, फुलले बचाएर राख्छ आफूभित्र सुवास, त्यसरी नै जोगाएकी छन् धनमायाले स्वाभिमान, बचाएकी छन् उनले देश। जसरी घोटिँदा घोटिँदा शालिग्राम बन्छ पत्थर, हिँड्दा हिँड्दा बाटो बन्छ पहरा, त्यसरी नै बनेकी हुन् उनी धनमाया। त्यसरी नै बनेकी हुन् उनी धनमाया। उनी कति कोमल छिन् फुलसँग दाँज्नु, उनी कति कठोर छिन् पत्थरसँग, पत्थरलाई छाम्नु र सम्झनु। निस्किएन भने पसिनाको जुलुस धनमायाको निधारबाट, देशमा खडेरी पर्छ तुफान आउँछ, सोही तुफानले जम्मै सिमाना भत्काएर देशभरि भोक थुपार्छ। तब भोको पेटले झन्डा समातेर लरबरिएको खुट्टाले कसको आँगन टेकेर भन्नुहुन्छ यो देश मेरो हो। आफै तर्सिने आफ्नो सिकुटे अनुहारले ओझेल परेको घामको तस्बिर निहाल्दै आफ्नै पाखा पखेराको धुलौटे माटोमा धनमाया पसिनाले देश लेख्छिन्, ढाकरमा देश बोक्छिन्। त्यसैले उनी हिँडेको उनको पैतालाको डोप पनि हेर्नुस् त ठ्याक्कै देश जस्तो छ। त्यसैले उनी हिँडेको पैतालाको डोप पनि हेर्नुस् त ठ्याक्कै देश जस्तो छ। धन्यवाद। धन्यवाद छ कवि
ज्योति जङ्गलज्यूलाई, उहाँको पनि कविता सङ्ग्रह प्रकाशोन्मुख रहेको छ। मैले यो यहाँबाट पनि बोलेँ। यो कविप्रतिको हाम्रो सम्मान हो। यो हामीले सधैँ कविहरूलाई सम्मान गरिरहनुपर्छ। यो कुराहरू मैले यहाँ राखेँ। दाजु कस्तो आरामले बोलिदिनु भयो। उदाहरण पनि कस्तो मिठो दिनुभयो भने हुस्कीको, आहा, त्यसको स्वाद लिने पारखीहरूले पो बुझेका छन्। साँच्चै नै कविताका पारखीहरूले पनि हाम्रा प्रिय कवि अग्रज दाजु विप्लव प्रतीकले भन्नुभए जसै गरी यो कवितालाई प्रेम गरिदिनु हुनेछ भन्ने हामीलाई लागेको छ। त्यसै सिलसिलामा पनि आज हामी यहाँ जुटेका छौँ। दाजु जाँदा जाँदै अन्तमा कविता सङ्ग्रह हुन त कविता सङ्ग्रहहरूको ठुलो बजार छ, भिड छ। त्यो भिड हामीले देखिरहेका छौँ। त्यो बजारमा, त्यो भिडमा हजुरको आफ्नो नजरबाट यो कविता सङ्ग्रहले कहाँ राख्ला आफूलाई? अब यस्तो छ, त्यसमा चाहिँ म के छ भने अब यसमा चाहिँ मैले ज्योतिषीको रूप धारण गर्नुपर्ने हुन्छ होइन, कहाँ राख्छ भनेर। ज्योतिषको है, त्यस कारण त्यो मैले निर्क्योर गर्ने कुरा होइन। हरेक किताबको आफ्नो आफ्नो नियति हुन्छ। जसरी मान्छेको नियति हुन्छ त्यस्तै हरेक किताबको आफ्नो आफ्नो नियति हुन्छ होइन। त्यस कारण कति उत्कृष्ट कविताहरू होइन, त्यो त्यसै चाहिँ मतलब मान्छेले नदेखिएर मान्छेले चाहिँ मान्छेबाट चाहिँ मतलब कुनै एउटा पर्दा पछाडि रहेर त्यतिकै रहिरहनु पनि सक्छ होइन। जसरी गालिबका गजलहरू रहिरहे होइन, तर फेरि रिभाइभ हुँदाखेरि त त्यो कसरी रिभाइभ भयो भन्दाखेरि त्यसलाई कसैले रोक्नै सकेन। एकदमै सही, एकदमै सही। त्यस कारणले गर्दाखेरि के हुन्छ अहिले यसको स्थान कहाँ हुन्छ भनेर भन्ने कुरा गर्नुभन्दा पनि स्थानभन्दा पनि बजारको मैले कुरा गरेको पाठकहरूले त्यसलाई हजुरको मैले हजुरको मन चोरेर यहाँ किन बोलिरहेँ भने पाठकहरूले हुन्छ नि एउटा ओहो कवि असीम सागरको कविता चाहिँ आएकै हो, सुन्दर कविताहरू छन् भनेर माउथ पब्लिसिटी हुन्छ नि त। त्यो त मेरो विचारमा मलाई जहाँसम्म लाग्छ यसको चाहिँ हुन्छ होइन। साँच्चीकै राम्रो कविता पढ्ने पारखीहरूको हातको पुग्यो भने चाहिँ यसको माउथ पब्लिसिटी पनि हुन्छ होइन। यति भन्दा एउटा कुरा मलाई सेयर के गर्नु लाग्यो, कविता लेख्ने अथवा कुनै पनि सृजना म अरूतिर जाँदैन, कवितामा मात्रै जान्छु। कवितामा जाँदाखेरि के छ अहिले चर्चित हुनुको लागि, अहिले व्यापक प्रचार पाउनुको लागि कविता लेखिन्छ भने त्यो अहिले पाउँछ, कालान्तरमा त्यस्तो अर्थ नहुन्छ। सही बात हो, एकदम महत्त्वपूर्ण कुरा बोल्नु। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि अहिले के हुन्छ यो किताबको यो कको नियति के हुन्छ मलाई थाहा छैन, तर यसको चाहिँ आयु चाहिँ धेरै लामो छ। यसको आयु धेरै लामो छ, यो किताबको आयु लामो छ। कवि विप्लव प्रतीकको कुरालाई सापट लिएर म बोलिरहँदाखेरि यो कविताको आयु धेरै लामो छ। प्रियजनहरू यतिखेर हामीलाई सेतो पर्दा मार्फत संसारभरबाट हेरिरहनु भएको छ। यतिन्जेल हामीलाई साथ दिनुभयो, कवि विप्लव प्रतीकलाई सुनिदिनु भयो र माथि आफ्ना उहाँका विचारहरूलाई यसरी सुनिदिनु भयो र दाजुले महत्त्वपूर्ण विचारहरू यो छोटो समयमा यो यस्तो वर्तमान यो काली लाग्दो अवस्थामा पनि यति सुन्दर कुराहरू राखिदिनु भएकोमा म कवि विप्लव प्रतीक दाजुप्रति आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट म बाबु त्रिपाठी यो संवादको सेसनबाट बिदा हुनेछु। बिदा लिनुभन्दा अगाडि एउटा कुरा पनि भन्नु त दाजु। म खासमा अलिकति रमाइलो ठट्टा मन पराउने मान्छे होइन, तर आज चाहिँ म एकदम गम्भीर भएर कुरा गरिरहेको जस्तो मलाई महसुस भइरहेको छ। त्यसको कारण त मैले भन्नै पर्छ। म चाहिँ नि अब त्यो मुटु ढुकढुक भएर नर्भस भएर अथवा बाबु त्रिपाठीले चाहिँ मलाई चाहिँ मतलब कस्तो कस्तो प्रश्न गरेर मलाई सताउने हो भनेर भन्ने कुराले कुनै डरले यो गम्भीर भएको होइन। किनभने म गम्भीर भएको छ नि, एउटा गम्भीर कविताको गम्भीर किताब छ नि नेपाली बजारमा आएको छ होइन, त्यही कारण म गम्भीर भएको छु र लास्टमा चाहिँ मुस्काइदिन्छु। थ्याङ्क यू। जाँदा जाँदै दाजुको अभिजित उपन्यास बजारमा छ। मैले यो किन राखेँ भने मैले अघिदेखि सुरुदेखि भने एकले अर्कालाई सम्मान गर्न सक्नै पर्छ हामीले।
जब हामी एकले अर्कालाई सम्मान गर्न सक्दैनौँ सायद हाम्रो अस्तित्व रहँदैन। दाजुप्रतिको प्रेम मैले अभिजितको बारेमा पनि यहाँ राखेँ। यो सँगसँगै यो पहिलो सेसन, यो हाम्रो संवादको सेसनबाट म बिदा हुनेछु। दाजुलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। प्रियजनहरू, तपाईहरू हामीलाई यतिखेर सेतो पर्दा मार्फत संसारभरबाट हेरिराख्नु भएको छ। हामी तपाईहरूमा हार्दिक आभार व्यक्त गर्दछौँ। मैले अघि सुरुमा एउटा कुरा राखेँ, ऊ किन हरायो, ऊ किन दार्जिलिङ पुग्यो र आन्दोलनमा सहभागी भयो र फर्केर आउँदा ऊ कवि असीम सागर कसरी बन्यो। केही न केही छ, पक्कै केही लुकेको छ। सायद त्यही लुकेको कुरा नै क हो कि या अरू केही थोक हो। यसै विषयमा क माथि लेखकसँग, कवि असीम सागरसँग केही आफ्ना कुराकानी, केही दुःख सुख गर्ने जमर्कोमा यतिखेर हामी पुगेका छौँ। म प्रिय कवि असीम सागरलाई यो आजको यो सार्वजनिक समारोह, कविता सङ्ग्रह सार्वजनिक समारोहमा, यो सार्वजनिक दिनमा, यो खुसीको दिनमा म हार्दिक स्वागत गर्दछु। कविजी, तपाईँलाई हार्दिक स्वागत छ यो कार्यक्रममा। नमस्कार, धन्यवाद। जिन्दगी कसरी गुडिरहेछ कविजी? जिन्दगी किनभने हामी त उड्न सक्दैनौँ, जान्दैनौँ, हाम्रो त उनै गुड्ने हो। कसरी गुडिरहेछ कविजी जिन्दगी? जिन्दगी अब दुःख सुखको एउटा कुइमुटो, जसरी कहिले हाँसेर कहिले रोएर अभिनय गरिरहेछौँ। यो अभिनयमा हामी जिन्दगीमा जसरी आफूले बाँच्ने क्रममा कहिले कहाँ जसरी हावाले उडाएको पत्कर हुन्छ, त्यो पत्करको ठेगान हुँदैन कहाँ कति बेला लहर राख्छ। जिन्दगी पनि त्यस्तै रहेछ भन्ने लाग्यो। म त्यसरी नै पात जस्तै पैडा हरिँदै अहिले काठमाडौँमा आइपुगेको छु, जीवनका धेरै कुइनेटाहरूमा टक्कर खाँदै। र आज क मार्फत तपाईँहरूमा यसरी उपस्थित हुनु पाउँदा र म आफ्नो सन्तानलाई तपाईँहरूमाझ हस्तान्तरण गर्न पाउँदा म एकदमै खुसी भएको छु। तपाईँलाई बधाई छ, धेरै धेरै बधाई छ। अघि हाम्रा प्रिय कवि दाजु विप्लव प्रतीकले भन्नुभयो जस्तो तपाईँ नेपाली कविताका पारखीहरूको मनमा बस्नुहुनेछ। यो विश्वास हो। यो कविता हाम्रो विश्वास मात्र होइन कि यो कविताको तागत हो, को शक्ति हो। एउटा कविता वाचन गरौँ न कविजी। यसै सङ्ग्रहबाट एउटा कविता वाचन गरिदिनुहोस्, हाम्रा प्रियजनहरूलाई एक कविता सुनाइदिनु होला। सर्वप्रथम मैले धन्यवाद नदिइरहन सक्दिनँ। जसको चुडिएका चप्पलका आवाजहरू सुनेर मैले कविता लेखेँ, भोको पेटहरू देखेर रोएका आवाजहरू सुनेर, नानीहरूका च्याँ आवाजहरू सुनेर मैले कविता लेखेँ। र म आफै पनि दिल्ली, गोवा, पन्जाबका त्यो बेरोजगारी अवस्थाहरूका पीडाहरू आफै भुक्तभोगी भएर म कविता लेखेँ। र काठमाडौँमा आएँ। अब आफ्नै देशमा केही गरेर बाँच्छु, सडक पेटीमा तुम्हारे देशमा चामल नै फल्ता क्या भन्ने जुन किसिमको कुराहरू सुन्नु पर्थ्यो। म आफ्नै तिनीहरूलाई आज म धन्यवाद दिन्छु। तिनीहरूले त्यसो नभएको भए म आफ्नै देशमा सडक पेटीमा 2 मुठा साग बेचेर भए नि म केही गर्छु भन्ने यो आत्मबल, यो विश्वास ममा आउँथेन। म खासमा फतेमान श्रेष्ठ हुँ। फतेमान श्रेष्ठले जुन जीवनमा जे भोग्यो त्यो असीम सागरलाई उसले काने खुसी गरेर भन्यो, असीम सागर तैँले फतेमान यो हो, तैँले यो किसिमले लेख है आफूलाई भनेर जब फतेमानले असीम सागरलाई भन्यो, असीम सागरले त्यो महसुस गर्यो र आज को रूपमा उसले कविताहरू लेख्यो। र काठमाडौँमा आएर पनि सडक पेटीमा जुन किसिमको आफूले भोगेँ, 7औं तल्लाको मुनिबाट मैले तरकारी बेच्दै गर्दाखेरि ठेला पल्टाइदिने, अब नगरपालिकाले अब त्यो विभिन्न यातनाहरू त्यहाँका रैथानेहरूले पनि हामीलाई सबै त्यस्ता त हुनुहुन्न, तर केही व्यक्ति यहाँका काठमाडौँमा बस्नेहरूले तुम्हारे देशमा तिमीहरूको गाउँमा चाहिँ चामल फल्दैन कि, तिमीहरू आफ्नो गाउँमा आएर हाम्रो काठमाडौँमा आएर हामीलाई ठग्ने
भनेर चाहिँ 80 रुपियाँ भने मूल्य 80 रुपियाँ मूल्यको सामानलाई चाहिँ 30 रुपियाँ दिएर त्यसरी चाहिँ हामीले गऱ्यो। अनि गाडा पल्ट्यो। त्यो अवस्थामा म आफै भुक्तभोगी भएर पीडा भएर मैले एउटा कविता लेखेको छु। हुन त कविताको भूमिका बाँध्न नहुने हो। मैले आज तपाईँको दिन हो। आज तपाईँले बाँध्न पाउनुहुन्छ, तपाईँ बोल्न पाउनुहुन्छ, किनभने आज खुसीको दिन हो। आज बोल्नुहोस्। कविताको शीर्षक छ सडकको आवाज। जाओस् कवि। मैले काठमाडौँमा जे जसरी बाँचेको छु यो कवितामा छ। कृपया त्यो 7औं तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। कृपया त्यो 7औं तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। तल सडक पेटीमा केही असहाय फुलेका केसहरू, हात या खुट्टा नभएका केही जोर आँखाहरू र दृष्टिविहीन भोका पेटहरू एक गाँस उज्यालोको पर्खाइमा छन्। उनीहरूकै छेउमा बसेर खुइलिएका मजेत्राहरू साग बेच्दैछन्। उद्रिएका कमिजहरू मजा बेच्दैछन् र हजारौँ जुत्ता, चप्पल र टोपीहरू सडकमा आवत जावत गर्दैछन्। कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। यो भन्दै गर्दा म अब भावुक भइरहेको छु। म दृश्य त्यो भोगेको दिनहरूको मलाई चित्र आँखामा आइरहेछ। जाओस् कवि, जाओस्, गइरहोस्। कविजी भावुक हुनु। फेरि सुरु गरौँ कविजी। फेरि कविता सुरुबाटै कविता जाओस्। तपाईँका अगाडि अब पाठक श्रोताहरू हुनुहुनेछ कविजी। मैले फेरि तपाईँलाई रोकेँ। म केही कुराहरू फेरि पछि आउँला। त्यो बल, त्यो हिम्मत यो कविताभित्र छ, हुनेछ। एक कविता जाओस्, त्यही कविता फेरिबाट जाओस् त कविजी। धन्यवाद। कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। तल सडक पेटीमा केही असहाय फुलेका केसहरू, हात या खुट्टा नभएका केही जोर आँखाहरू र दृष्टिविहीन भोका पेटहरू एक गाँस उज्यालोको पर्खाइमा छन्। उनीहरूकै छेउमा बसेर खुइलिएका मजेत्राहरू साग बेच्दैछन्। उद्रिएका कमिजहरू मोजा बेच्दैछन् र हजारौँ जुत्ता, चप्पल र टोपीहरू सडकमा आवत जावत गर्दैछन्। कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नु। बाहिरले बनमारा र सिस्नो मात्र बगाउन् न। पहिरोले घरको आँगन र मठ मात्र पुरुन् न। अलिकति फर्सीको बोटले मुन्टु उठाए कि निमट्नुहुन्छ तपाईँ? फैलिन खोजेको दुबो उखेल्नुहुन्छ तपाईँ? खेतका गराजे पट्टी फुटाएर बाजेले कुर्कुच्चा, घाँस दाउराका भारीले पिल्साएर बजैले ढाड बाबुलाई साक्षर बनाउनु भएको। बाबु साक्षर भएपछि मात्र सहर पस्नु भएको तपाईँ र बनाउनु भएको त्यो 7औं तलाको भवन याद राख्नुहोस्। क्या बात, क्या बात कविजी, क्या बात। भर्खरै केही भग्नावशेषबाट नली हाड र खुट्टाहरू उद्धार गरिएका छन्।
धरहरा जत्तिकै अग्ला नाकहरू विस्थापित भएका छन्। सुकिला टाई र सुटहरू राहतको पर्खाइमा छन्। अझै केही चौडा छातीहरू त्यो धुलोबाट निकाल्न बाँकी छ। मैले जसको लास गाडेर अर्थात् जलाएर आएँ, कसैको हातमा कन्तुरको चापी र जमिनको लाल पूर्जा देखिन। यसरी भाँच्छ निर्मय बतासले सुनाखरीको हाँगा भाँचिएपछि फुललाई पानी छम्कनुको कुनै अर्थ छैन। कृपया त्यो 7औं तलाको छ्यालबाट। सडकको आवाज कविता हामीले कविबाट सुन्यौँ। तपाईँहरू यतिखेर सेतो पर्दा मार्फत संसारभरबाट हामीलाई हेरिराख्नु भएको छ। हामी आज विशेष दिनमा छौँ, कको दिनमा छौँ, आज असीम सागरको दिनमा छौँ। हामीलाई आशा छ हामीले सोचेभन्दा बढी हामीले सोच्न चाहिँ पाउँछौँ एउटा पाठक भएर। त्योभन्दा बढी धेरै माया कलाई यहाँहरूले गरिदिनु हुनेछ भन्ने विश्वास पनि छ। मैले अघि नाम लिएको थिएँ कविहरू। यो सँगसँगै यो यात्रामा आजको सार्वजनिक दिनमा हामीलाई 3 हाम्रा प्रिय कविहरूले साथ दिनुभयो, साथ दिँदै हुनुहुन्छ। कवि विप्लव प्रतीक दाजुले आफ्ना सुन्दर कुराहरू यहाँ राखेर गइदिनु भयो। कविजी, म एउटा कुरा तपाईँलाई यहाँ राख्न चाहन्छु। तपाईँ आफूलाई कतै लुकाइरहँदा, नदेखाइरहँदा, हेरिरहँदा तपाईँ आफूलाई कहाँनिर पाउनुहुन्छ? मान्नुहोस् कि यतिखेर म असीम सागर छैन, म फतेमान छु। तपाईँ फतेमान बनिदिनुहोस् एकछिन र कविता सङ्ग्रह कलाई तपाईँ असीम सागर राख्नुहोस्, जोड्नुहोस्। तपाईँ 2 जना जोडिँदा तपाईँ आफू कहाँ पुगेँ, के भएँ, कसो भएँ जस्तो लाग्छ। केही प्रियजनहरूलाई अलिकति बताइदिनुहोस् न। मैले अघि सुरुमा यो कुरा पनि उठाएको थिएँ। हजुर, यो उठाउनु भयो तपाईँले, राम्रो क्वेसन। सायद यो क लेख्ने म त्यो कवित्व भावना मभित्र नभइदिएको भए मलाई लाग्छ अहिले दिल्लीका कुनै गल्लीहरूमा कुनै कम्पनीमा म फ्याक्ट्रीमा बहादुर भएर काम गरिरहेको हुन्थ्यो होला। मलाई त्यस्तो लागिरहेछ। तपाईँ असीम सागर भएर हेर्दा त्यस्तो लागिरहेछ? हजुर। फतेमान भएर सोच्दा के लागिरहन्छ कविजी? अहिले त्यति बेला फतेमान भएर मैले जीवन फतेमान जति बेला भोगेको थिएँ, ओहो जीवन के रहेछ, के जिन्दगी रुनु मात्रै जिन्दगी हो। मैले आखिर फतेमान यो जिन्दगी बोकेर के पाएँ? मैले म को हुँ, म के का लागि जन्मेँ? जब फतेमानले आफूभित्र आफ्नो फतेमानलाई चिन्ने प्रयत्न गर्यो, फतेमानले आफूलाई एउटा पहिला चित्रकारिताको रूपमा आफूलाई पायो। म चित्र बनाएँ, दिल्लीहरूमा पनि पेन्टिङ, दार्जिलिङमा, कालेबुङमा मैले एक्जिबिसन पनि गरेँ। त्यो चित्रहरू बनाउँदाखेरि मेरा भावनाहरू आउँथे। यो चित्रमा यस किसिमको भावना दिन पाए कविता चित्र राम्रो हुन्थ्यो कि। म काठमाडौँमा आएर पनि चित्रकार बन्छु भन्ने ठुलो सपना थियो, तर रङ ब्रुस किन्नका लागि मेरो आर्थिक हैसियतले साथ दिएन र म ठेला किनेर सब्जी व्यापारमा लागेँ। त त्यो उकुस मुकुस, त्यो भित्र फतेमानले भोगेको जुन उकुस मुकुस थियो, त्यसले बार बार असीम सागरलाई तैँले केही गर, यत्तिकै सधैँभरि आफ्नो भावनालाई यसरी मरेर जान नदे, कमसेकम त मरिस् भने पनि तेरा अक्षरहरू बाँच्ने छन् भनेर मलाई घचघचाइरहन्थ्यो। केही लेख्न, आफ्नो लेख्न, त्यसलाई आफ्नो एउटा मन हलुको बनाउनको लागि लेखेँ। कतिपय ठाउँमा आफू लेखेर पनि आनन्द एकदम गरुङ्गो भारी चौतारीमा यतै कतै बिसाए जस्तो लाग्थ्यो त्यो लेख्न पाएपछि। त्यही निरन्तर लेखनले, त्यही साधनाले नै आज मैले निरन्तर लेख्न छोडिनँ र आज मैले यतिको कविताहरू हजुरहरूमाझ ल्याउन सक्नु भएको। कविजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ, धेरै धेरै बधाई छ। हजुर। हामी पुस्तक विमोचनतर्फ लाग्छौँ। म कविजीकै हातबाट यो पुस्तक
विमोचन गरिदिनु पनि अनुरोध गर्दछु। कविजी पुस्तक विमोचन। धन्यवाद छ यहाँलाई। प्रियजनहरू, क आएको छ। यहाँले आफ्नो सम्झेर कलाई माया गरिदिनु हुनेछ भन्ने हाम्रो विश्वास पनि हो। यो विश्वास असीम सागर, कवि असीम सागरको पनि हो। कविजी तपाईँलाई धेरै धेरै धन्यवाद। यतिन्जेल हामीलाई सेतो पर्दा मार्फत हेरेर सुनेर साथ दिनुहुने संसारभरका समस्त प्रियजनहरूमा म हार्दिक आभार व्यक्त गर्दछु। म हार्दिक आभार व्यक्त फाइन प्रिन्टलाई विशेष व्यक्त गर्दछु। फाइन प्रिन्टका निरज भारी, अजित बराल लगायत सम्पूर्ण टिमलाई म हार्दिक आभार व्यक्त गर्दछु। आजको कार्यक्रम विमोचन समारोहमा आफ्ना सुन्दर भनाइहरू राखिदिनु हुने आदरणीय कवि विप्लव प्रतीकज्यूप्रति म आभार व्यक्त गर्दछु र हाम्रा प्रिय 3 कविहरू जसले आज कविता यहाँ आएर कविता वाचन गरिदिनु भयो उहाँहरूप्रति म आभार व्यक्त गर्दछु। कवि ज्योति जङ्गल, कवि रूपेश श्रेष्ठ र कवि दीप दर्पण। यो सँगसँगै आजको यस कार्यक्रममा हामीलाई साथ दिने यो टिमलाई म आभार व्यक्त गर्दछु र विशेष गरी म राज शाहप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै म बाबु त्रिपाठी आजको यस विमोचन समारोहबाट बिदा हुन्छु। नमस्ते।